सामान्यतया मानव मस्तिष्कले गर्ने विभिन्न कार्यहरूमा गडबडी हुनु मानसिक समस्या हो। मानसिक रोग विभिन्न प्रकारका हुन्छन्। डिप्रेसन, एन्जाइटी डिसअर्डर, निन्द्रा सम्बन्धी रोग, मानसिक असन्तुलन जस्ता मानसिक समस्या नेपालमा धेरैजसो देखिने गरेको छ। बौद्धिक अपाङ्गता, अटिजम, डिमेन्सिया लगायतलाई पनि मानसिक रोग मानिन्छ। नेपालमा करिब 20-25% जनसङ्ख्यामा कुनै न कुनै किसिमको मानसिक रोग भएको अनुमान गरिन्छ। विभिन्न कारणबाट व्यक्तिमा मानसिक रोग हुने गर्दछ। वंशानुगत गुणबाट पनि कतिपयमा मानसिक रोग देखा पर्छ भने पारिवारिक वातावरण, सामाजिक आर्थिक परिवेशले पनि मानसिक स्वास्थ्यमा असर गरिरहेको हुन्छ। मुख्यत डिप्रेसन, एन्जाइटी, मानसिक असन्तुलन जस्ता मानसिक रोगका कारण, लक्षण र उपचारबारे हामीले मानसिक रोग विशेषज्ञसँग संवाद गरेका छौँ। अहिले नेपालको लागि पनि यो एउटा अति नै तनावपूर्ण परिस्थिति हो। तपाईँको विशेष गरिकन हाम्रो मानसिक रोग मानसिक विभागमा चाहिँ ओपिडीमा चाहिँ प्राय गरिकन एङ्जाइटी, डिप्रेसन, एडजस्टमेन्ट डिसअर्डर किसिमका समस्याहरू आइरहेका छन् र पहिल्यैदेखि मनोरोगले ग्रसित बिरामीहरूमा पनि लकडाउनको बाध्यताले गर्दा समयमा औषधि खरिद गर्न नसक्नु, समयमा डाक्टरसँग परामर्श लिन नसक्नु, त्यस्ता कारणले भइरहेका व्यक्तिहरूमा पनि अलिकति मनोरोग बल्झेको अवस्था छ। यहाँले भन्नुभयो धेरै मात्रामा चाहिँ डिप्रेसन देखिन्छ भनेर भन्नुभयो। डिप्रेसन चाहिँ के कारणले हुन्छ त? एउटा कारण त कोभिडको कारणले भइहाल्यो, त्यो लगायत डिप्रेसन ठ्याक्कै भन्नुपर्दा एउटा मात्र कारण भनेर तोकेर मिल्दैन। अब रसायनको हिसाबले कुरा गर्नुहुन्छ भने चाहिँ हाम्रो विभिन्न दिमागमा रसायनहरू हुन्छन्, जस्तै सेरोटोनिन, एपिनेफ्रिनहरू, यी रसायन केमिकलहरूको ब्यालेन्स नमिल्नको कारणले चाहिँ मनोरोगमा डिप्रेसन पर्दछ। त्यसै गरी सामाजिक कारणमा चाहिँ अत्याधिक तनावको अवस्था, सामाजिक सहयोग सपोर्टको कमी हुनु, कसै कसैलाई चाहिँ कुनै किसिमको लागु औषधको प्रयोग, यी सबै कारणले गर्दा पनि मानिसलाई डिप्रेसन हुनसक्छ। डिप्रेसन हुँदाखेरि सुरुवाती अवस्थामा कस्ता लक्षण देखिन्छन् र अलि जटिल हुँदै गएपछि कस्ता लक्षण देखिन्छन् त? डिप्रेसन भन्दैमा हामीले के बुझेका छौँ सामान्य भाषामा भन्दाखेरि मानिस कोहीसँग नि बोल्दै बोल्दैन, जतिखेर पनि एक्लै घोत्लिएर बस्छ भन्ने किसिमका बुझेका छौँ। प्राय गरी डिप्रेसनमा मानिस एकदमै उदासै हुनुपर्छ भन्ने पनि छैन। विशेष गरिकन डिप्रेसनलाई क्लासिफाई गर्दाखेरि चाहिँ लगातार रूपमा निरन्तर रूपमा खुसी अनुभव गर्न नसक्नु मुख्य कारण, मुख्य लक्षण। त्यसै गरी दोस्रो लक्षणमा चाहिँ तपाईँको शरीरमा शक्ति कम हुँदै जानु या शरीरमा अनावश्यक गलेको अनुभव हुनु, ती बाहेक अन्य लक्षणहरू भनेको आफूलाई मन लागिरहेका जुन कुरामा आफूलाई रमाइलो लाग्छ, समय बिताउन खुसी हुन्छ व्यक्ति, त्यस्ता किसिमका कार्यहरू चाहिँ बिरामीलाई गर्न मन नलाग्नु, ती बाहेक भनेको आत्मगलानी हुनु, हिन्ता बोध हुनु, अत्याधिक निन्द्रा लाग्नु या निन्द्रै नलाग्नु, अत्याधिक भोक लाग्नु या भोकै नलाग्नु, आत्महत्याको या आत्महानिको सोचहरू आउनु, यी सबै डिप्रेसनका लक्षणहरू हुन्। तर डिप्रेसन भनेर रोगलाई क्लासिफाई या डायग्नोजै गर्नलाई या निदानै गर्नलाई चाहिँ तपाईँको कम्तीमा पनि एउटा समय, निश्चित समयसम्म, त्यो अवधिसम्म यी लक्षणहरू लगातार र प्राय दिनभरिमा प्राय जसो समय रहनुपर्छ। डिप्रेसनलाई नै हामीले डायग्नोजै गर्ने, निदानै गर्ने हो भने चाहिँ कम्तीमा पनि 2 हप्तासम्म यी लक्षणहरू निरन्तर हुनुपर्छ। तर यदि व्यक्तिलाई 2 हप्ता पुगेको छैन तर लक्षणहरू अति नै सताइरहेको छ, लक्षणहरूले आत्महत्याको सोचहरू आइरहेको छ, या परिवारका सदस्यहरूले देख्नु हुँदाखेरि चाहिँ सामान्य अवस्थाबाट मान्छे अलिकति धेरै नै परिवर्तन आएको छ भने चाहिँ त्यो अवधिभन्दा अगाडि नै पनि परामर्श स्वास्थ्यकर्मीकोमा गएर परामर्श लिनु चाहिँ उचित हुन्छ। कहिलेकाहीँ समयमा उपचार नगर्दाखेरि अलिकति दुर्घटनाहरू पनि हुनसक्छ र यदि सही समयमा परामर्श भयो भने यो दुर्घटनाहरू हामीले रोक्न सक्छौँ। डिप्रेसन भइसकेपछि यसको उपचारको कुरा त हामी गरि नै हाल्छौँ, त्योभन्दा पहिला डिप्रेसन हुनै नदिनको लागि के कुरामा ध्यान दिनुपर्ने हुन्छ बिरामीहरूले? रोगै नलाग्ने भनेर ठ्याक्कै भन्न त मिल्दैन, किन भन्दा यसका वंशाणु कारणहरू पनि छन् होइन। यदि वंशमा कसैलाई पहिला बुवा आमालाई या फर्स्ट डिग्री रिलेटिभ भन्छौँ त्यस्तोमा छ भने हुने सम्भावना बढ्छ। तर यद्यपि पनि तनाव व्यवस्थापन यसको मुख्य तरिका हो। तनाव व्यवस्थापन गर्न सकियो भने चाहिँ धेरैजसो केसमा चाहिँ मानिसलाई यदि डिप्रेसनकै लक्षणहरू देखिए पनि त्यसलाई सिभिरिटी या अलि
कम कडा हुन कडा किसिमको परिवर्तन हुनलाई चाहिँ हामीले रोक लगाउन सक्छौँ. डिप्रेसनका बिरामीहरूलाई गरिने उपचार विधिहरू चाहिँ के छन्? एज अ चिकित्सक मनोरोग विशेषज्ञ हेर्नु पर्दा चाहिँ हामीले क्लासिफाई गर्छौँ कस्ता किसिमकालाई अलिकति डिप्रेसनमै पनि सामान्य किसिमका डिप्रेसनका लक्षण छन् कि अलिक धेरै गम्भीर किसिमका छन् या दुईवटाको मध्यम किसिमका लक्षण छन्. सामान्य किसिमको लक्षण भएका व्यक्तिहरूलाई तपाईँको परामर्श लाइफस्टाइल चेन्जेस तनाव व्यवस्थापन यी कुराहरूले पनि बिरामी डिप्रेसनबाट बाहिर निस्किन सक्छ भने तपाईँको मध्यम किसिमका लक्षण भएका र कडा किसिमका लक्षण भएका व्यक्तिहरूलाई चाहिँ विशेषज्ञको औषधि तथा परामर्श दुवै चाहिन्छ. यो मध्यम किसिमका र कडा किसिमका डिप्रेसनका लक्षण भएका व्यक्तिहरूमा परामर्शले मात्र निको हुने सम्भावना अति नै न्यून छ. डिप्रेसन भइसकेपछि कति समयसम्म औषधि सेवन गरिरहनुपर्छ? डिप्रेसनको लागि हामीले एन्टी डिप्रेसन प्रिस्क्राइब गर्छौँ. तपाईँको सुरुमा औषधि दिएपछि हामीले बिरामीलाई सकेसम्म छिटो फलोअप बोलाउँछौँ एक हप्ता या दुई हप्ताको अन्तरालमा र तपाईँको कम्तीमा पनि 50% लक्षणहरू कम भइसकेपछिको नौ महिनादेखि एक वर्षसम्म हामीले निरन्तर प्रयोग गर्छौँ. यो निरन्तर प्रयोग गर्नु भनेको चाहिँ पछि पनि यो नबल्झियोस् भन्ने कारणले जुन हाम्रो आम धारणा छ नि होइन एकचोटि डिप्रेसनलाई ट्रिटमेन्ट दियो भने चाहिँ लाइफ लङ औषधि खानुपर्छ या पाँच मानिसहरूलाई लठ्याउने औषधि दिइन्छ बिरामी सुतेको सुते त्यो चाहिँ सबै गलत हो. अब जस्तै निन्द्रा नलागेको व्यक्ति छ भने हामीले केही समयलाई उहाँलाई निन्द्रा मद्दत गर्ने औषधि दिन्छौँ तर लङ टर्ममा त्यही औषधि लङ टर्म मेन्टेनेन्स ट्रिटमेन्टमा चाहिँ उहाँलाई हामीले राख्दैनौँ. उहाँलाई चाहिँ अलिक कम हुँदै गएपछि त्यो औषधिहरू घटाउँदै गए एडजस्ट गर्दै डोज एडजस्ट हुँदै जान्छ मेडिसिन्सको. के डिप्रेसन ठिक हुन्छ त? यसमा चाहिँ धेरै कारक तत्त्वहरू छन् होइन. यसमा हामीले रिस्क फ्याक्टर भन्छौँ. जस्तै कसैको बमसाँडो हिस्ट्री छ कसैको अलिकति ट्रिटमेन्टहरू राम्ररी उहाँले चाहिँ फलोअपमा टाइममा आइदिनुहुन्न औषधि तोके बमोजिम खाइदिनुहुन्न या फर्स्टमा चाहिँ लक्षणहरू आइसक्यो या उपचार गरिसकेपछि पनि उहाँहरू ट्रिटमेन्टमा रेगुलर नबस्तेर डिप्रेसनको अवस्था ट्रिट नगरेको समय लामो भयो भने चाहिँ यो अलिकति कडा किसिमको रूप लिन सक्छ र कडा किसिमको रूप लिँदाखेरि चाहिँ कुनै कुनै अवस्थामा चाहिँ तपाईँको अलिकति कसैलाई रिकरेन्ट डिप्रेसिभ एपिसोडहरू आउने या अलिकति ट्रिटमेन्ट रेजिस्टेन्ट भनेको ट्रिटमेन्टसँग चाहिँ रेस्पोन्स नगर्ने त्यस्ता किसिममा चाहिँ अलि लामै समय गर्नु औषधि सेवन गर्नुपर्छ. सामान्यतः युजली भनेको एन्टी डिप्रेसनको ट्रिटमेन्ट हामीले लक्षण उहाँको जति पनि लक्षण छ त्यो लक्षण निको भयो कम भएको 50%भन्दा कमले कम भएको एक वर्षको अवधिमा घटाउँदै बन्द पनि गर्न सक्छौँ. यहाँले भन्नुभयो डिप्रेसन लगायत अर्को पनि जुन एन्जाइटी भन्नुभएको छ एन्जाइटी चाहिँ के कारणले हुने गर्छ त? यसको पनि विभिन्न कारक तत्त्वहरू छन् रसायन तत्त्वहरू भयो साइकोलोजिकल भयो होइन सोसियल भनेको सामाजिक कारणहरू भयो यो सबैको एउटा सम्मिश्रण भनेर चाहिँ मैले यो एउटा यस्तो मानसिक अवस्था या स्टेट हो र यो सबै कुराले चाहिँ इक्वल्ली बराबर हिसाबमा चाहिँ असर गरेको हुन्छ व्यक्तिलाई. कुनै एउटा व्यक्ति मनोरोगले ग्रसित हुँदाखेरि चाहिँ उसको मानसिक अवस्था सामाजिक सोसियल सपोर्टको कुराहरू यो सबै कुराको बराबरै रिलेसन छ रसायन तत्त्व भनेको. जसरी हाम्रो चिनी कम भयो भने सुगरको समस्या देखिन्छ त्यसै गरी थाइरोइड हर्मोन कम भएको बढी भएको बुझ्नुभएको छ त्यसै गरी हाम्रो दिमागको स्नायुहरूमा चाहिँ विभिन्न किसिमका न्युरो ट्रान्समिटर्स यानि कि रसायन तत्त्वहरू जस्तै डोपामिन हुन्छ सेरोटोनिन हुन्छ नोरेपिनेफ्रिनहरू हुन्छ यी सबैहरूको एउटा ब्यालेन्स अवस्थामा रह्यो भने हामी नर्मली काम गर्छौँ हाम्रो मानसिक अवस्था न्युरोकेमिस्ट्रीको हिसाबले नर्मल हुन्छ तर त्यसको ब्यालेन्स बिग्रिनाले चाहिँ विभिन्न किसिमका मानसिक रोगको शिकार हुन सक्छौँ. भनेपछि त्यसको ब्यालेन्स हामीले यसो बुझ्दाखेरि चाहिँ त्यसको ब्यालेन्स बिग्रिने चाहिँ अलिकति तनावको कारणले पनि हुनसक्छ. हजुर तनावले पनि हुनसक्छ. जस्तै अब एन्जाइटीकै कुरा गरिरहेको थियौँ हामी होइन यो एन्जाइटी हुँदा चाहिँ बिरामीमा कस्ता कस्ता लक्षणहरू देखिन्छन् त? यसलाई एङ्जाइटीमा विभिन्न किसिमका लक्षण देखिन्छ जस्तै शारीरिक लक्षणहरू देखिन्छ मानसिक लक्षणहरू देखिन्छ भावनात्मक लक्षणहरू देखिन्छ
विशेष गरिकन शारीरिक लक्षणहरूमा चाहिँ तपाईँको मुटु ढुकढुकढुकढुक भएको अनुभव हुने, आफ्नो धड्कन आफैले सुनेको जस्तो अनुभव हुने, हात खुट्टा कामेको जस्तो, या आफू मुनि जस्तो हामीलाई भुइँचालो जाँदा अनुभव भयो, आफ्नो मुनिको जमिनहरू अल्लिएको जस्तो, पसिना चिचिलाउने, छिनछिनमा पिसाबहरू लागेको जस्तो अनुभव, या दिशाले च्यापिएको जस्तो भएको छ, घरिघरि पखाला लागेको जस्तो अनुभव, यी सबै चाहिँ हाम्रो शारीरिक परिवर्तनहरू हो। त्यसै गरी भावनात्मक परिवर्तनमा चाहिँ सानो सानो कुरामा रुन आँसु छिटो छिटै आँसु आउने, कसैले केही भनिदियो भने आफू गलेको अनुभव हुने, यो चाहिँ भावनात्मक लक्षणहरू हो। र साइकोलोजिकल भन्नाले चाहिँ कस्ता लक्षण पर्छन् भन्दा तपाईँको एकदम छिटो आफू हेल्पलेस, या कि कसैले सहयोग गर्दैन, आत्मगलानी हुने, या कुनै कुराको पश्चाताप, बिना कारण तपाईँको केही दोष छैन तर पनि पश्चातापहरू हुने, यस्ता किसिमका लक्षणहरू चाहिँ देखिन्छन्। बिरामीले कस्तो अवस्था भयो भने अनिवार्य रूपमा अस्पताल जानुपर्ने हुन्छ? अब पहिलो सुरुमा त शारीरिक लक्षण एकदमै कमन हुने भएको कारणले गर्दा प्रायः जसो बिरामीहरू कि त मुटु रोग विशेषज्ञकोमा होइन या फिजिसियनहरूकोमा पुगिरहनु भएको छ। हामीले एज अ साइकियाट्रिस्ट पनि पहिला सबै एउटा बेसलाइन जाँचहरू सबै गराउँछौँ, त्यो छैन भने बल्ल हामीले यो मनोरोगको लक्षण हो भनेर। र अर्को भनेको चाहिँ हामी बिरामीको हिस्ट्रीबाट बिरामीलाई के कारणले हुनसक्छ त, बिरामीको तनावको अवस्था कस्तो छ, सबै कुराहरू चाहिँ हामीले केराउँछौँ। मानसिक रोगमा चाहिँ तपाईँको निदानै गर्नलाई कुनै एउटा स्पेसिफिक मेजर चाहिँ छैन। बिरामीसँग एउटा डक्टरले जति समय बिताउँछ त्यो हिसाबले चाहिँ इन्टरभ्यूको आधारमा नै हामीले निदान गर्छौँ। अब तपाईँको यो लक्षण अहिले अघि मैले भनेका लक्षणहरू चाहिँ मोस्ट अफ द टाइम दिनभरिमा हुने, त्यसले गर्दा तपाईँको आफ्नो दैनिक क्रिया कार्यमा असर गरिरहेको छ, तपाईँलाई निन्द्रा, तपाईँको भोक, सबै यी कुराहरूमा परिवर्तन आइरहेको छ भने चाहिँ मानसिक रोग विशेषज्ञलाई परामर्श गर्नु बेटर हुन्छ। लक्षण मिलेको छ तपाईँको, अरू चेकअप गर्दा केही छैन भने एकचोटि मानसिक रोग विशेषज्ञको परामर्श लिनु उचित हुन्छ। सामान्य समस्या हुँदाखेरि यो मेरो मानसिक रोग होइन म जान्न भन्ने गरेको पनि कतिपयले पाइन्छ होइन, कतिपयले त जबरजस्ती लगेको पनि हुन्छ। खासमा ती बिरामीहरू जो चाहिँ सामान्य अवस्थाका हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ यहाँले के भन्न चाहनुहुन्छ? मनोरोग यानि कि मानसिक समस्या भन्दैमा आम जनविश्वास या जनधारणा के छ भन्दा कडा किसिमको मानसिक रोग, यानि कि साइकोसिस, बाइपोलार भने जस्ता किसिमका कडा किसिमका मनोरोगै बुझिन्छ। र त्यसको तपाईँले प्रिभ्यालेन्स हेर्नुभयो भने त्यो भनेको 100 व्यक्तिमा लगभग 1 देखिने रोग हो भने, जुन अहिले हामीले कुरा गरिरहेछौँ मोस्ट कमन भनेको एङ्जाइटीको रोग हो, यो भनेको तपाईँको हेर्नुहुन्छ प्रिभ्यालेन्स भने लगभग 25%सम्म छ भनेको, प्रत्येक 4 व्यक्तिमा 1 एङ्जाइटीको समस्या देखिन्छ। र अर्को विश्वास के छ भन्दा मान्छेलाई एकचोटि प्रयोग दबाई प्रयोग गरिसकेपछि लाइफ लङ गर्नुपर्छ, निको हुँदैन, सामान्य परामर्शले मात्र निको हुँदैन भन्ने विश्वास छ। त्यो कारणले गर्दा अलिकति मानिसहरू चाहिँ मनोरोग विशेषज्ञकोमा आउन हिचकिचाउने या डराउने हुन्छन्। यसको लागि चाहिँ मैले के प्रश्न गर्न चाहन्छु भने एकचोटि आएर सेवा त लिनुहोस्, त्यसपछि डिफ्रेन्स तपाईँ आफैले फिल गर्नुहुन्छ। कति समयसम्म औषधि सेवन गर्नुपर्ने हुन्छ? माइल्ड सिम्टम्सहरूमा चाहिँ परामर्श, दैनिक आफ्नो जीवनशैलीको परिवर्तन, तनाव व्यवस्थापन, यी कुराहरूले गर्दा पनि धेरैमा चाहिँ केही हदसम्म लक्षणहरू कम भएको छ। कसै कसैको चाहिँ अलिकति जस्तै जब नेचर, अब कोही रातिमा काम गर्नुहुन्छ भने अलिकति जबहरू चेन्ज गर्दा, लाइफस्टाइल चेन्ज गर्दा धेरै फरक परिवर्तन पाएको छौँ। तर अलिकति कडा किसिमको लक्षण छ भने चाहिँ हामीले मेडिसिनको हेल्प लिनुपर्छ। यो पेनिक डिसअर्डर भनेको चाहिँ के हो त? प्यानिक डिसअर्डर भन्नाले एक किसिमको एङ्जाइटी डिसअर्डरै हो। तर प्यानिक डिसअर्डरमा चाहिँ मान्छे यति बिघ्न आतिन्छ कि अब मेरो सबै कुरा सकियो, अब म बाँच्दिनँ नै भने जस्तो, मेरो यो जिन्दगीको अन्तिम अवस्था हो जस्तो बिरामीलाई अनुभव हुन्छ। त्यो बेलामा अघि मैले जति पनि शारीरिक लक्षणहरू भने त्यो बिरामीलाई महसुस हुन्छ, र त्यही शारीरिक लक्षण महसुस भएकै कारणले चाहिँ बिरामीले अब मेरो अन्तिम अवस्था आइसक्यो जस्तो अनुभव गर्नुहुन्छ। यो केही समयलाई रहन्छ, कसैलाई केही सेकेन्डको लागि रहन्छ भने कसैलाई केही फ्यु मिनट्सको लागि रहन्छ, फेरि यो बिस्तारै आफै कम हुँदै जान्छ। तर जुन बेलामा यो हुन्छ त्यो बेलामा बिरामीलाई एकदमै पीडा हुन्छ। त्यो चाहिँ कति समयसम्म रहन सक्छ त? यो चाहिँ ठ्याक्कै यति समय भन्ने तोकेर भन्न चाहिँ मिल्दैन, कसै कसैलाई फ्यु सेकेन्ड्स, कसै कसैलाई मिनट्स, फ्यु मिनट्स मात्रै, त्यति मात्रै हो, त्यति मिनट त्यतिमा रहन्छ। तर इन बिट्विन
त्यो एपिसोडहरू प्यानिक एट्याकको बिचबिचमा चाहिँ अरू घबराहटका एङ्जाइटीका लक्षणहरू चाहिँ रहिरहन्छ. कस्तो हुन्छ त्यो बेलामा चाहिँ? त्यो बेलामा उहाँहरूले आफ्नो दैनिक अब जस्तै मुटु ढुकढुक भइरहेको छ या अलिकति मनमा कुराहरू खेली सोचाइहरू आइरहेको छ, अननेसेसरी नकारात्मक सोचाइहरू आइरहेको छ, त्यस्ता लक्षणहरू भइराख्छन्. तर बिचबिचमा चाहिँ तपाईँको जुन त्यो प्यानिक एट्याक आउँछ त्यो बेला चाहिँ बिरामीलाई एक्सट्रिमली पेनफुल शारीरिक लक्षणहरू हुन्छ. त्यो बेलामा चाहिँ अब म मर्दिनँ नै जस्तो सोचाइ बिरामीमा आउँछ. भनेपछि नि डाक्टर, यस्तो त्यो जटिल अवस्था हुन्छ, कतिपय अवस्थामा यो मानसिक रोग हो भनेर थाहा पनि भइसकेको हुँदैन होइन. त्यो बेला होइन त्यो बिरामीको नजिक हुने मान्छे जो अब छोराछोरी छन् भने बुवा आमा हुनुहुन्छ, दाजुभाइ दिदी बहिनी होइन, अथवा उसका साथीहरू हुनुहुन्छ होला, उहाँहरूले चाहिँ के कुरामा ध्यान दिन आवश्यक हुन्छ? उहाँहरूले चाहिँ के कारणले गर्दा बिरामीलाई तनाव भइरहेको छ त? अर्को रोगको कारणले बिरामी एक्लै बस्न प्रिफर गरिरहेको हुनसक्छ होइन. ती कुराहरूमा चाहिँ उहाँहरूले सोसियल सपोर्ट एउटा चाहे बिरामीलाई सपोर्ट दिइदिने, जस्तै कसैलाई आत्महत्याको सोच आइरहेछ भने बिरामीलाई कन्टिन्युस मोनिटरिङ गरिदिने, बिरामीले केही कुराहरू सेयर गर्न खोजेको छ भने टिका टिप्पणीहरूलाई चाहिँ ध्यानपूर्वक सुनिदिने, कुनै जजमेन्टल या नकारात्मक कमेन्टहरू क्रिटिकल कमेन्टहरू चाहिँ आफ्नो परिवारका व्यक्तिहरूले नदिदिने, त्यो गर्दा चाहिँ बिरामीलाई सपोर्ट हुन्छ. यो पेनिक डिसअर्डर हुँदाखेरि चाहिँ अरू जस्तै हो कि होइन, यसमा पनि यसमा एउटै छ उपचारको कुराहरू चाहिँ? उपचारको कुराहरू अलिअलि मोस्ट अफ द अब मेडिसिनहरू चाहिँ उस्तै छ, तर यो प्यानिक एट्याक आएको हुन्छ त्यो बेलामा बिरामीलाई कसरी ह्यान्डल गर्ने भनेर दिने टेक्निक फरक छ. यो चाहिँ हामीले परामर्श गर्दाखेरि बिरामीलाई दिन्छौँ. पेनिक डिसअर्डर हुँदाखेरि अरू जस्तै लक्षण देखिन्छ कि फरक लक्षण देखिन्छ त? सबैलाई एउटै हुन्छ भन्ने जरुरी छैन, तर विशेष गरी हाम्रो ओपिडीमा मोस्ट कमनली प्रेजेन्ट गर्ने भनेको चाहिँ सास फेर्न गाह्रो भयो, ऐठन लाग्यो, बिहोस हुने होइन, मुटु ढुकढुक भयो, एकदम सिभियर चेस्ट पेन भएर छाती दुखेर चाहिँ मलाई हार्ट अट्याकै भयो भनेर आउने भनेको विशेष गरिकन शारीरिक लक्षणहरू नै हुन्छन्. भनेपछि त्यो बेलामा होइन अब थाहा नभएको अवस्थामा भनौँ, अब के अस्पतालभन्दा टाढा भएको अवस्थामा अस्पताल तत्काल जान सकिँदैन भने उहाँहरूलाई चाहिँ कसरी केयर गर्न सकिन्छ त त्यो समयमा? पहिलो कुरा भिडभाड नगरिदिने. हजुर, जो बिरामीको सबैभन्दा विश्वसनीय व्यक्ति हुनुहुन्छ उहाँलाई नजिकै राखेर केही हुँदैन भनेर एउटा धाडस दिन सक्ने, लामो डिप ब्रिदिङ एक्सर्साइज भन्छौँ होइन, त्यसमा चाहिँ लामो गहिरो सास तान्ने, केही समय होल्ड गर्ने, त्यसपछि बिस्तारै रिलिज गर्ने, यसलाई डिप ब्रिदिङ एक्सर्साइज भन्छौँ. यो कुरा प्र्याक्टिस गराउन सकिन्छौँ. त्यसै गरी जस्तै बिरामीको यो त एउटा प्योरली साइकोलोजिकल प्रोसेस हो, त्यो कारणले बिरामीको ध्यान अरू कुरामा केन्द्रित गर्ने, जस्तै ग्राउन्डिङ टेक्निक भन्छौँ. अब हामीले चाहिँ बिरामीलाई होइन एकदेखि सय चाहिँ उल्टो गर्नुहोस्, अब सयदेखि एकसम्म गर्नुहोस्, या तपाईँको वरिपरि चल्ने कुरा पाँचवटा के देखिरहनु भएको छ भन्नुहोस्, या तपाईँले हरियो रङको तपाईँको वरिपरि के कुरा देख्नु भएको छ, या तपाईँले कस्तो आवाज सुनिरहनु भएको छ भन्नाले स्लोली बिरामीलाई कुरा गर्दै गर्दै बिरामीको ध्यान अरू कुरामा केन्द्रित गर्दा बिस्तारै सिभिरिटी जति पनि यो सिभियर भएको छ प्यानिक एट्याकको लक्षणहरू त्यो चाहिँ कम हुँदै जान्छ. तर यसमा पनि अघि मैले सुरुमा पनि भने कहिलेकाहीँ चाहिँ कस्तो पर्दिन्छ भन्दा प्यानिक एट्याक भन्ने तर अरू पनि लक्षण हुन्छन्, त्यो कारणले सकेसम्म त्यस्तो गाह्रो भएको यदि पहिले निदान भइसकेको छ र यो प्यानिक एट्याक कन्फर्म हो भन्यो भने चाहिँ तपाईँले त्यो टेक्निकहरू घरमा गराउन सकिन्छ. तर यदि फर्स्ट एपिसोड भएको छ बिरामीलाई पहिलोचोटि भएको छ भने चाहिँ अरू के गर्न सकिन्छ त, कसरी स्वास्थ्य चौकीमा पहिला लान सकिन्छ, बिरामीलाई सहज कसरी बनाउन सकिन्छ, त्यो बारेमा सोच्नुपर्ने हुन्छ. तपाईँको एङ्जाइटी भन्नुहोस्, प्यानिक भन्नुहोस्, डिप्रेसन भन्नुहोस्, जति पनि यो केस यो रोगहरू छन् यसमा चाहिँ तनावको अति नै महत्त्वपूर्ण भूमिका छ. र यदि बिरामीलाई या हामीले आम पब्लिकलाई पनि तनाव व्यवस्थापनका लक्षणहरू सिकाउन सक्यौँ र सिकाएर मात्र भएन, उहाँहरूले प्र्याक्टिस पनि गर्नुभयो, त्यो गर्यो भने केही हदसम्म चाहिँ अलिकति स्ट्रेस फ्री लाइफ चाहिँ उहाँहरूले व्यतीत गर्न सक्नुहुन्छ. भनेपछि निराश साहब, यी समग्र मानसिक रोगको कुरा गरौँ. समग्र मानसिक रोग हुन नदिनको लागि होइन आफूले ध्यान दिनुपर्ने, एउटा मान्छेले आफूलाई मानसिक रोग नहोस् भन्ने कुरामा ध्यान दिनुपर्दा के कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ? जस्तै यसको चाहिँ विभिन्न तरिकाले क्लासिफाई गर्न सकिन्छ. एउटा चाहिँ
अघि मैले भनेको छु जीवनशैली परिवर्तन गर्नु पर्यो. तपाईँ ज कति काम गर्नुहुन्छ त दिनभरिमा, त्यो काम गर्दाखेरि आफ्नो लागि आधी घन्टा समय निकाल्न सक्नुहुन्छ कि हुँदैन? माई टाइम भन्छु मैले यसलाई, होइन. त्यसमा चाहिँ तपाईँको बच्चाले डिस्टर्ब गर्नु भएन, तपाईँको जबले डिस्टर्ब गर्नु भएन, त्यो बेलामा तपाईँलाई के गर्दा रमाइलो लाग्छ, तपाईँको रुचि के छ त? जस्तै हामीलाई कसैको रुचि नृत्य हुन्छ, कसैको गाना सुन्नलाई हुन्छ, गीतहरू सुन्नलाई, या कसैलाई ड्रइङ हुन्छ, पेन्टिङ हुन्छ. मैले चाहिँ विशेष गरिकन बिरामीहरूलाई परामर्श दिँदाखेरि चाहिँ त्यो आफ्नो माई टाइममा चाहिँ यो कम्प्लिटली तपाईँको टाइम हो र त्यो कुरामा गर्नुहोस्. त्यसले गर्दा के हुन्छ भन्दा तपाईँ यु गेट ह्याप्पी, होइन, तपाईँ खुसी हुनुहुन्छ. र रसायनको कुरा गर्नुहुन्छ भने हामीले आफ्नो रुचि गर्दा हामीलाई किन प्लेजर हुन्छ भन्दा एक किसिमको हामीलाई प्लेजर हुने रसायन निस्किन्छ दिमागबाट. यसको साइन्टिफिक लजिक चाहिँ यो हो. त्यो कारणले एटलिस्ट पनि केही नभए पनि आधी घन्टा आफ्नो समय निकाल्नुहोस्. अर्को दैनिक योगा गर्नुहोस्, एक्सर्साइजहरू गर्नुहोस्, स्ट्रेचिङ गर्नुहोस्. हाम्रो अहिलेको लाइफस्टाइल हेर्नुहुन्छ भने एकदम सेडेन्टरी लाइफस्टाइल छ, होइन. तपाईँ दिनभरि बसेर अफिसमा काम गर्नुहुन्छ, घर जानुहुन्छ, बस्नुहुन्छ. जति पनि हाम्रो फिजिकल एक्टिभिटी चाहिने हो त्यो पुगेको छैन हामीलाई. त्यो कारणले फिजिकली एक्टिभ हौँ. तेस्रो नम्बरमा हामीले आफ्नो तनावहरू कसरी सहज हुन्छ त कति सेयर गर्न सक्छौँ. जस्तै उदाहरणको लागि तपाईँले रबर ब्यान्डलाई जति तन्काएर छोड्नुहुन्छ त्यति तपाईँलाई पीडा हुन्छ, कम तन्काउनु भयो भने कम पीडा हुन्छ. जति तनावलाई तन्काएर दिमागभित्र आफूभित्र समेट्न खोज्नुहुन्छ त्यति तपाईँलाई तनाव बढ्दै जान्छ. हामी कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौँ. यहाँले भन्नुभयो यो मानसिक रोग चाहिँ तनावका कारणले पनि धेरै मात्रामा हुने गर्छ भनेर, यो तनाव व्यवस्थापन चाहिँ कसरी गर्न सकिन्छ त? तनाव व्यवस्थापन विभिन्न तरिकाले गर्न सकिन्छ. लाइफस्टाइल चेन्ज गर्नु पऱ्यो, जीवनशैलीमा परिवर्तन ल्याउनु पऱ्यो. अहिले हाम्रो जीवनशैली कस्तो भन्नाले मोस्ट अफ द टाइम प्याकेज्ड फुडहरू खाने, होइन, खानेकुरामा नि हेल्दी डाइट छैन, जङ्क फुडहरू धेरै खान्छौँ. सकेसम्म हाम्रो सागसब्जी, हरियो सागपात, फलफुलहरू धेरै खाने, त्यसै गरी दैनिक रूपमा चाहिँ केही समय फिक्स गरेर एक्सर्साइज गर्ने या योगा गर्ने या स्ट्रेचिङहरू, वकमा जान सक्नुहुन्छ. त्यसै गरी तेस्रोमा चाहिँ मैले तपाईँलाई केही आफ्नो रुचि के छ त, होइन, रुचि के छ, आफ्नो के गर्दा तपाईँ खुसी हुनुहुन्छ, त्यो खुसी हुने समय आफ्नोलाई छुट्याउनुहोस्. तपाईँले दिनमा 15 मिनट या आधी घन्टा त डेफिनेटली छुट्याउन सक्नुहुन्छ. त्यो समयमा कसैले डिस्टर्ब गर्नु भएन र तपाईँ कम्प्लिटली आफ्नो रुचिमा तल्लिन भएर लाग्नु पऱ्यो. त्यो गर्दाखेरि तपाईँ चाहिँ तपाईँको ब्रेनलाई रिल्याक्स हुन्छ र ब्रेनले खुसी तपाईँ खुसी हुने हर्मोनहरू रिलिज गर्छ, होइन. त्यसै गरी चौथोमा चाहिँ तपाईँको आफ्नो लिमिट के हो त. जस्तै काममा पनि त हाम्रो लिमिटेसन हुन्छ. सपोज मलाई आज अलिकति फिजिकल्ली मलाई सन्चो नभएको अनुभव भइरहेछ भने तपाईँले आफ्नो कलिगलाई या आफ्नो सिनियरलाई भन्न सक्नुहुन्छ, मलाई आज यस्तो असजिलो छ, म आज यतिभन्दा गर्न सक्दिनँ. अर्को भनेको तपाईँले एउटा टार्गेट सेट गर्नु पऱ्यो. काम जुनै पनि आफ्नो काम छ त्यसमा चाहिँ तपाईँले टार्गेट सेट गरेर यसलाई चाहिँ मैले यसरी एचिभ गर्छु भन्नुभयो भने तपाईँको माइन्डलाई अलिकति इजी हुन्छ. अर्को चाहिँ हामीले सपना त देख्नुपर्छ, तर अलि धेरै नै सपना देख्न थालेर जुन कुरा एचिभेबलै छैन हामीले हासिलै गर्न सक्दैनौँ. नेपालीमा एउटा उखान पनि छ है, घाँटी हेरेर हार निल्नु भन्ने. त्यो कारणले हामीले कतिसम्म महत्त्वकाङ्क्षी हुने त त्यो लिमिटेसन पनि सेट गर्नुपर्छ. त्यसै गरी तनाव व्यवस्थापनमा चाहिँ अर्को भनेको के कारणले आफूलाई तनाव भइरहेछ त त्यसलाई आइडेन्टिफाई गर्नु, त्यसलाई इमोसन्स तपाईँको भावनाहरूलाई भेन्टिलेट गर्नु अति नै जरुरी छ. इमोसन्सलाई तपाईँले विभिन्न तरिकाले भेन्टिलेट गर्न सक्नुहुन्छ, यानि कि बाहिर निकाल्न सक्नुहुन्छ. तपाईँले आफ्नो मन मिल्ने व्यक्तिहरूसँग त्यो कुरालाई पोख्न सक्नुहुन्छ. होइन, मन मिल्ने व्यक्ति कोही छैन भने तपाईँ ऐना अगाडि या कुनै रुख बिरुवाको अगाडि बसेर यत्तिकै आफैले एक्सप्रेस गर्न सक्नुहुन्छ. त्यो पनि तपाईँलाई कम्फर्टेबल लाग्दैन भने तपाईँले डायरीलाई लेखिदिने तर त्यसलाई च्यातेर फालिदिनुहोस्, त्यसलाई रिडिङ बार बार दोहोऱ्याएर पढ्ने चाहिँ नगर्नुहोस्. यी सबै तरिकाहरू चाहिँ तनाव व्यवस्थापनका तरिकाहरू हुन्.